रोमी सम्राट तिबेरियसको शासनकालको 15 औं वर्षमी पेन्तियस पिलातस यहुदिया जिल्लाका हाकिम थिया। तै बेला राजा हेरोद गालिल जिल्लामी शासन अद्दा थिया। तिनारा भाइ फिलिप इतुरिया रे त्राखोनितिसका क्षेत्रमी शासन अद्दा थिया रे लुसानियास अबिलेनका क्षेत्रमी शासन अद्दा थिया। अन्ना रे कैयाफाका प्रधान पुजारीका पालामी परमेश्वरको वचन उजाड ठाउँमी जकरियाको चेलो योन्नाका वहाँ आयो। योन्नाले एर्दन नदीका चारैतिरका क्षेत्रतिर गइबर मान्सनलाई यसरी प्रचार अद्दु पस्या, मान्सनलाई बक्तिस्मा लिनु खाँचो छ, यो देखाउनै कि उन सब पाप अद्दु छाडबर परमेश्वरतिर फर्किया छन् ताकि उन क्षमा पाउन सकुन्। जसरी यसैया अगम वक्ताको वचनका किताबमी यसो लेखिरहेछ, उजाड ठाउँमी एकजना कला हल्याको आवाज, प्रभुको बाटो तयार पार, उनीहरू बाटो सिधा बना। सब घाटी पुरियाको रे सब पहाड रे सब डाँगा समतल बनाइने हो रे बाङ्गा टिङ्गा सिधा हुने हुन् रे असजीबाट सजी हुने हुन् रे सब मान्छनले तिनलाई धेक्दै हुन् जसलाई परमेश्वरले तिनलाई बचाउनलाई पठाइया छ। तपाईँखिलाई तिनीसित बक्तिस्मा लिन आउने भिडलाई तिनले भुड्यो, बिखालो स्यावका छाउना जसा दुष्ट छौ, आउन लाग्या परमेश्वरको क्रोध बठे भाग्दैलाई तमनलाई कहिले चेतावनी दियो, तपाईँखिलाई दण्ड बटे बच्चाए त्यो काम अध्याय र जहिले देखाउँछ कि तमन साँच्ची पाप अद्दु छाडबर परमेश्वरतिर फर्किया छौ रे आफैलाई यो भन्न सुरु जन र कि हामीसित अब्राम हाम्रा पुर्खा छन्, क्याकि म तमनलाई भन्नौ परमेश्वरले तमनका सट्टामी इन ढुङ्गा बटे अब्राम कि नियुक्ति सन्तान दिन सक्दान। पाप अद्दु छाडबर परमेश्वरतिर नफर्किने हरेक मान्छेलाई परमेश्वर दण्ड दिन तयार छन्। जसरी कोही मान्छे असल फल नफलाउने रुखलाई बन्चरो लैजाइबर काट्टै तयार हुन्छ, तपाईँखिलाई जो मान्छे असल फल नफलाउने रुख जसो छ त्यो परमेश्वरबाटै दोषी हुने हो रे आगाइनी हालिने हुन्। तिन मान्छनको भिडले योन्नालाई सोध्यो, तसो भया अब हामीले परमेश्वरको दण्डबाटै बच्चाकीलाई के अद्दाऊ? तैले तिनलाई भोड्यो, जैसित दुई कुर्ता छन् तैले नहुनेलाई एक दिइहालौ रे, जैसित खानाइ छ तैले लगै तसोई अरौ, कर उठाउने लगाई बक्तिस्मा लिनलाई आया रे तैलाई सोध्यो, गुरुज्यू हाम के अद्दाऊ? तैले तिनलाई भोड्यो, तमनले सरकारले भण्या है व्रत कर मागौ जन, सिपाहीले लगै सोध्यो हामीले के अद्दु हो? तैले तिनलाई भोड्यो, कसैमी अत्याचार जन र रे झुटो दोष लाइबर जन लुट आफ्ना तलबमी सन्तुष्टि र। जब मान्छन् ख्रिस्ट छिट्टाइ आउने हुन् भन्नुभएर आसामी थिया रे सब आफ्ना मनमी यौन्नाका बारेमी भाउ यिनै ख्रिस्ट हुन् कि भन्नुभएर विचार अद्दु पस्या। तैपछा यौन्नाले तिन सबलाई भोड्यो, म तमलाई पानीले बक्तिस्मा दिनौ तर एकजना म भन्ना महान छन् जयका जुत्ताको ताना खोल्न लायकको म आथिन्, उनले तैलाई पवित्र आत्मा रे आगोले बक्तिस्मा दिने हुन्, अन्न निफन्नाई उनले हातमी सुप्पो समाइसकेका छ, निफुणीबर अन्न भकारिनी जम्मा अध्य हुन् तर भुसलाई कबै ननिम्द्या आगाइनी फालिदिने हुन्। यसरी अर बहुत अर्थीबटे शिक्षा दिइबर योन्नाले मान्छनलाई सुसमाचार प्रचार अर्या। तर राजा हेरोदले आफ्ना भाइकी स्वानी हेरोदियासलाई राख्या हुनाले तैले अर्या सब दुष्ट कामका निम्ति योन्नाले तैलाई हकार्या थियो, योन्नालाई झेलमी हालिबर तैले तिन सब दुष्ट काममी आज अर्को दुष्ट काम थप्यो।